हेलो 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 हेलो। हेलो हेलो। हेलो। के हो कोही बोलिरहेको छैन रे यार। हेलो सर। सर को बोलेन सर नाम भन्नु त। तिमी नै बोला छैनौ। सुन, आज यो टपिक हाम्रो सकिहाल्छ है त। यस। तिमीहरूको जाँच हुन्छ होला सोचको फर्स्ट विकमा है। यो बुझाएको थियो नि अस्ति कोलिजन थ्योरीको बारेमा हल्का। बुझिया थिएँ। ठिकै छ। सर यसको एक्जोमा के हुन्छ? के रे? एक्जोमा के हुन्छ? एक्जामले होमवर्क भनेको थिएँ। एक्जामले पढ्नु पर्दैन। त्यही त पढ्नु पर्दैन, त्यो डिप भइहाल्यो, डिप भयो डिप। सुन भाइ, फ्याक्टर्स अफेक्टिङ दुईटा कुरो पर्छ, फ्याक्टर्स अफेक्टिङ रेट अफ रियाक्सन अनि फ्याक्टर्स अफेक्टिङ भनेको रेट कन्स्ट्यान्ट, द रेट अफ रियाक्सन। फर्स्टमा हामी गरौँ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। रेट अफ रियाक्सनमा के फरक पर्छ? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट थाहा छ? रियाक्सन पनि के अरे यो जिरो अर्डर हुन्छ, फर्स्ट अर्डर हुन्छ, सेकेन्ड अर्डर हुन्छ, थर्ड अर्डर हुन्छ होइन। फर्स्ट सेकेन्ड थर्ड जिरो अर्डर हुन्छ होइन। सो फ्याक्टर्स अफेक्टिङ हामी के पढिरहेछौँ भने त फ्याक्टर्स अफेक्टिङ रेट अफ रियाक्सन। फर्स्टमा हामी के पढिरहेछौँ? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। कन्सन्ट्रेसन अफ के भने त बाबु नानीहरू रियाक्टेन्ट। सो आर इजकल टु आर डिरेक्टली प्रोपोर्सनल टु ए कन्सन्ट्रेसनको पावर के भने त एन। एन भने के हो? एन भने के हो? ओर्डर। ए भाइ एन भनेको अर्डर अफ रियाक्सन। एन भने के भने त ओर्डर अफ रिएक्सन। order of reaction, yes. भनेको रेट तिमीले के देखिरहेको छौ? डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ के रहेछ भने रियाक्टेन्ट। नोट नोट बाबु नोट, फर जीरो अर्डर रियाक्सन रेट अफ रियाक्सन के होला? डज नट डिपेन्ड अन द कन्सन्ट्रेसन अफ रियाक्सन। जीरो अर्डर रियाक्सनको लागि रेट अफ रियाक्सन डज नट डिपेन्ड अन द कन्सन्ट्रेसन अफ रियाक्सन। ल यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट। यस सर। सर फेरि भनिदिनु न, ढिलो आयो अलि। कहाँ गएको थियो र? हामीले स्टार्ट गराएको छौँ के अरे फ्याक्टर्स अफेक्टिङ के भन्छ त रेट अफ रियाक्सन। टपिकको नाम के भन्छ त फ्याक्टर्स अफेक्टिङ रेट अफ रियाक्सन। फ्याक्टर्स अफेक्टिङ के भन्छ त रेट अफ रियाक्सन। सर जस्तै भर्खरै स्टार्ट भयो। भर्खर स्टार्ट भएको फ्याक्टर्स यहाँबाट स्टार्ट भएको फ्याक्टर्स अफेक्टिङ रेट अफ रियाक्सनमा हामी पहिला के पढिरहेको छौँ? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। सो रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन रियाक्टेन्टको पावर के भन्दा अर्डर अफ रियाक्सन। रेट डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। तर यदि यो अर्डर जिरो छ भने फर जिरो अर्डर रियाक्सन रेट अफ रियाक्सन डज नट डिपेन्ड अन द कन्सन्ट्रेसन अफ रियाक्सन। फर जिरो अर्डर रियाक्सन रेट अफ रियाक्सन डज नट डिपेन्ड अन द के भन्दा कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। रियाक्टेन्ट, यस। कन्सन्ट्रेसन अफ के भन्दा त रियाक्टेन्ट। यो भन्न खोजे हो कि जिरो अर्डर रियाक्सनको लागि रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। यो पनि इफेक्ट अफ सर्फेस एरिया अफ रियाक्टेन्ट के भन?
इफेक्ट अफ सर्फेस एरिया अफ रियाक्टेन्ट ल न सर्फेस एरिया बढ्यो भने कोलिजन फ्रिक्वेन्सी बढ्छ के त्यो रियाक्टेन्ट मोलिक्युलको बिचमा जुन कोलिजन हुन्छ नि त्यो कोलिजनको फ्रिक्वेन्सी बढ्छ के सर्फेस एरिया बढ्नु भनेको त कोलिजन बढ्नु हो नि त कोलिजन बढ्नु भनेको कोलिजन फ्रिक्वेन्सी बढ्नु हो भनेको रेट अफ रियाक्सन के हुन्छ इन्क्रिज हुन्छ बुझ्यौ सो लेख त सब थ्योरिटिकल कुरा हो एज surface area increases, collision frequency increases, then rate of reaction also के होना था increases. ठीक छ? जी सर। थर्ड नंबरमा catalyst. In presence of catalyst. सुन in presence of catalyst. Catalyst presence मा के हुन्छ है? In presence of catalyst. के भन त? In presence of catalyst. हेर यो थियो नि एक्टिभेसन यो पोइन्टलाई हामीले के भन्छ ट्रान्जिट स्टेट बनाएको थियौँ क्याटलिस्टले के गर्छ यो जुन पाथ छ नि यो पाथलाई सानो बनाइदिन्छ कि क्याटलिस्टले के गर्छ यो जुन पाथ थियो नि यो पाथलाई के गर्छ सानो बनाइदिन्छ यो पाथ सानो भयो भने रेट अफ रिएक्सन के हुन्छ इन्क्रिजेस के इन प्रेजेन्स अफ क्याटलिस्ट अ सर्ट इन्टरमिडिएट बुझ्यो मैले के भन्न खोजिरहेको छु हजुर सर। ट्रान्जिसन स्टेटको हाइटलाई घटाइदिन्छ कि सर्ट इन्टरमिडिएट पाथ इज obtained so that the value of ये के होला decreases so ROR के होला ना increases in presence of catalyst a short intermediate path is obtained so that the value of E decreases so ROR increases यसको मेकानिजम भनेको के पनि छैन नि यो क्याटलिस्टको प्रेजेन्समा के हुन्छ यो जुन थियो नि एउटा यो पाथ याद छ यो ट्रान्जिसन स्टेट थियो रियाक्टेन्ट यो क्रस गर्नुपर्छ नि बल्ल केमा कन्भर्ट हुन्छ प्रोडक्टमा कन्भर्ट हुन्छ मैले भनेको थिएँ सो यो क्याटलिस्टले के गर्छ यो जुन हाइट थियो नि यो ट्रान्जिसन स्टेटको हाइट यो हाइटलाई कम गरिदिन्छ कि यहाँ ल्याइदिन्छ बिचमा यहाँ भनेपछि पाथ सानो भएन यदि पाथ सानो भयो भने रेट अफ रिएक्सन फास्ट भएन पहिला यस्तो ठुलो यो पहाड चढ्नु पर्थ्यो अब यो सानो पहाड चढे हुन्छ के त्यो हाइटलाई नै कम गरिदिन्छ अब हेर लाइट रेडिएसनले पनि के गर्छ रेट अफ रिएक्सनले फरक पार्छ के इफेक्ट अफ लाइट रेडिएसन ल भन लाइट रेडिएसनले कसरी फरक पार्छ होला भन त टेम्परेचर इन्क्रिज हुन्छ लाइट रेडिएसनबाट एनर्जी प्रोभाइड गर्छ। के हुन्छ होला इफेक्ट अफ लाइट रेडिएसनले के गर्छ होला भन त increase the rate of reaction. कसरी लाइट रेडिएसन रिएक्टेन्ट मोलिक्युलले एब्जर्ब गरेर लाइट रेडिएसनले रिएक्टेन्ट मोलिक्युल अब्जर्भ गर्नु के हुन्छ कोलिजनहरु बढ्छ के एनर्जी गेन गरे नि त काइनेटिक एनर्जी बढ्छ यस जसले गर्दाखेरि त्यो ब्यारियर क्रस गर्न के हुन्छ सजिलो हुन्छ कि इजी हुन्छ। ल यो पोइन्ट लेखिदिन्छु यो सबै थ्योरिटिकल कुरा हो इन फ्यू रिएक्सन reactant does not have sufficient in few reaction does not have sufficient energy, so reaction does not proceed. So now in few reaction reactant does not have sufficient energy, so reaction does not proceed. But when these reactions are carried out
in presence of light radiation, reactant molecules absorb the radiation. So near, right? In pure reaction, reactant does not have sufficient energy. So reaction does not proceed. But when these reactions are carried out in presence of light radiation, reactant molecules absorb the radiation and cross कुन barrier भन्नु त? Energy barrier. Energy Yes. barrier. Energy barrier means ROR के भन्नु त increases. एक लाइन रिएक्सन अब बुझ न बाबु बुझ. 5 नम्बरमा टेम्परेचर के रे बाबु भन त? टेम्परेचर. सैयारा भन्ने मुभी राम्रो छ है. टेम्परेचर इन्क्रिजेस, रेट अफ रिएक्सन पनि के हुन इन्क्रिज. Increase. कसरी? सिन्स कोलिजन फ्रिक्वेन्सी collision frequency increases. बुझ्यौ? Collision frequency increases. So number of activated molecule के भन त? So number of activated Molecule increase. yes, number of activated molecule के भन increases. ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज. ल 6 नम्बरमा नेचर अफ रिएक्टेन्ट. नेचर अफ के भन त बाबु नानीहरू? रिएक्टेन्ट. भोलि तिमीहरूको जाँच कति बजे के छ भन त? 7 बजेदेखि 11 to 2. 3 बजेसम्म 3 बजेसम्म 3 बजेसम्म 4 बजेदेखि 3 बजेसम्म सर. घर पुग्न फेरि 7 to 2. 7 to 10, 11 to 2. ए ल 3 बजेदेखि गर्न मिल्छ है. हजुर सर. देखाइदिनु न सर. भोलि म टमीको आधी टपिक सकाइदिन्छु. तर त्यो क्याटालिस्ट दुईटा हुन्छ नि, एउटा पोजिटिभ अनि एउटा के पनि भनेको छ भने त्यो पोजिटिभ नै हो कि खासमा. क्याटालिस्ट भने चाहिँ पोजिटिभ नै हो कि. बुझ्यो नि? अब हेर नेचर अफ रिएक्टेन्ट. रिएक्टेन्टमा को नेचरमा पनि डिपेन्ड गर्छ रेट अफ रिएक्सन. इन आयोनिक रिएक्टेन्ट यदि रिएक्टेन्ट आयोनिक छ भने ल भन. आयोनिक भनेको चाहिँ आयन्स, पोजिटिभ चार्ज, नेगेटिभ चार्ज. आयोनिक रिएक्टेन्टमा के हुन्छ भन त? फोर्स अफ अट्र्याक्सन के हुन्छ? बढी हुन्छ हो कि भन? हो सर हो. इलेक्ट्रोस्टैटिक attraction is present. Suna, in ionic reactant, electrostatic attraction is present. So, value of activation energy is के होला? Low. कसरी लो? What is activation energy भन त? क्रस क्या एनर्जी ब्यारियर क्रस गर्न लाग्ने एनर्जी. एनर्जी ब्यारियरलाई क्रस गर्ने लाग्ने एनर्जीलाई हामी के भन्छौँ? एक्टिभेसन एनर्जी भन्छौँ. आयोनिक रिएक्टेन्टमा के हुन्छ? इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन हुन्छ के, जसले गर्दाखेरि एक्टिभेसन एनर्जी के हुन्छ? कम हुन्छ के. सो के भन्छ बाबु? सो के भन्छ? सो सर यो लो कसरी हुन्छ? हजुर यो एक्टिभेसन एनर्जी लो कसरी भयो? अनि यस्तो हो नि त, त्यो मलिक्युलको अट्र्याक्सन बढी हुन्छ नि त. पोजिटिभ र नेगेटिभ आयन्सको बिचमा के हुन्छ? अट्र्याक्सन हुन्छ के. अट्र्याक्ट भएर बसिरहेको हुन्छ अनि त्यो त क्रस गर्नै पाउँदैन के. सो रेट अफ रिएक्सन इज के भन? हाई. रेट अफ रिएक्सन इज के भन? हाई. वाइल इन कोभलेन्ट. कसले बिहान यहाँ चाहिँ बिहान पराठा पकाउँछ यार. वाइल इन कोभलेन्ट कम्पाउन्ड
मेरो होस्टेलमा हो सर। While in covalent compound, मर्निङमा पराठा energy. मैले खाने गर्दा छु दोस्त। किन पराठा दिँदैन र? दिन्छ सर, होस्टेलमा पाकिरहेछ। सर दिउँसो दिन्छ सर खाजामा। म लाइफमा कहिले होस्टेल बसेकै छैन कि मलाई के थाहै छैन। त्यही भएर यसमा तिमी टेन्सन नलिऊ। यो नेचर अफ रियाक्टेन्टमा तिमी के बुझ्यो भन्दाखेरि आइनिक छ भने रेट अफ रियाक्सन के हुन्छ भने त हाई हुन्छ। आइनिक छ भने रेट अफ रियाक्सन के हुन्छ भने हाई। कोभ्यालेन्ट छ भने लो। ल यति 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 एक लाइन त याद गर्न सक्छौ नि भाइ। यसो सकिन्छ सर। ल अब नेचर अफ सल्भेन्ट, सल्भेन्टको नेचरमा डिपेन्ड गर्छ कि खासै सोधा नै छ। 7 नम्बर नेचर अफ सल्भेन्ट, सल्भेन्टको नेचरमा नेचर अफ सल्भेन्ट। अच्छा पोलर सल्भेन्ट छ भने रेट अफ रियाक्सन के हुन्छ? हाई हुन्छ। नन पोलर सल्भेन्ट छ भने लो। ल खत्तम, यति बुझ्नु पर्यो। ल गाइस, नेचर अफ रियाक्टेन्ट, नेचर अफ सल्भेन्ट। रियाक्टेन्टको नेचर आइनिक छ भने के हुन्छ भने त रेट अफ रियाक्सन के हुन्छ? हाई। हाई हाई हुन्छ। अनि के अरे कोभ्यालेन्ट छ भने लो ल न सल्भेन्टको नेचर पोलर छ भने हाई नन पोलर नन पोलर छ भने लो। लो यति हो हामीले पढ्नुपर्ने। के भन त बाबु नानीहरू? इफेक्ट अफ। यस, इफेक्ट अफ के भन त? खासै सोध्दैन यसबाट। यो थ्योरिटिकल क्वेसन बन्ने हो कि यहाँबाट, बुझ्यौ? अब हामीलाई सोध्छ के थाहा छ? अब हामीलाई सोध्छ हो फ्याक्टर्स अफेक्टिङ रेट कन्स्ट्यान्ट। रेट कन्स्ट्यान्ट यो थियो रेट अफ रियाक्सन। अब हामी के पढ्छौँ? फ्याक्टर्स अफेक्टिङ के भन त? रेट कन्स्ट्यान्ट। फ्याक्टर्स अफेक्टिङ आज दुईटा फ्याक्टर मात्रै हुन्छ। कुन कुन भन त? एउटा क्याटालिस्ट, प्रेसर। अर्को टेम्परेचर। प्रेसर। अरू कसैले पनि चेन्ज गर्दैन। पहिला हेर क्याटालिस्ट हेरौँ। क्याटलिस्ट हेरौँ। क्याटलिस्ट। अब यसमा अलिकति हामीले दिमाग लाउनुपर्छ के लाउनुपर्छ भन्दाखेरि मलाई भने यो क्याटलिस्टहरू कुनै पनि रियाक्सनमा पार्टिसिपेट गर्छ कि गर्दैन? गर्दैन। गर्दैन। निस्किहाल्छ। रेट अफ द रियाक्सन बढाउने घटाउने काम मात्रै गर्छ। यस, पोजिटिभ छ भने रेट अफ रियाक्सन बढाउँछ, नेगेटिभ रेट अफ रियाक्सन। यसमा चाहिँ एक लाइन चाहिँ के याद राख्छ? यसको डिटेलमा हामी गइराख्नु पर्दैन। क्याटलिस्ट सो सेम इफेक्ट अन रेट कन्स्ट्यान्ट एज अ रेट अफ रियाक्सन। क्याटलिस्ट सो होइन, एक लाइनले याद गर। क्याटलिस्ट ल क्याटलिस्टले रेट अफ रियाक्सन के गरिरहेको थियो? बढाइरहेको थियो कि घटाइरहेको थियो? बढाइरहेको थियो। रेट अफ द रेट कन्स्ट्यान्ट पनि के गर्छ? बढाउँछ कि। क्याटलिस्ट सो सेम इफेक्ट अन रेट कन्स्ट्यान्ट एज के भन त? आरओआर, रेट अफ रियाक्सन। यति सम्झिन्छौ नि? क्याटलिस्टले के गर्छ? रेट अफ रियाक्सन के अरे रेट कन्स्ट्यान्टको भ्यालुलाई बढाउँछ कि घटाउँछ? क्याटलिस्टले के गर्छ? रेट कन्स्ट्यान्टको भ्यालु बढाउँछ कि घटाउँछ? बढाउँछ। त्यति याद गर। यो लजिक कसरी भयो के भयो उतातिर गइराख्नु पर्दैन क्या हामी। खालि एक लाइन याद गर। क्याटलिस्ट सो सेम इफेक्ट अन रेट कन्स्ट्यान्ट एज अ रेट अफ रियाक्सन। इम्पोर्टेन्ट भनेको टेम्परेचर हो के। टेम्परेचर वाला इज भेरी भेरी इम्पोर्टेन्ट। इम्पोर्टेन्ट भनेको टेम्परेचर हो। एउटा इक्वेसन हुन्छ आर्हेनियस इक्वेसन। आर्हेनियस इक्वेसन सुनेछ? आर्हेनियस इक्वेसन या सर। के ए को पावर ए बाइ आरटी माइनस नेगेटिभ ए ए बाइ बाइ आरटी। आरटी। तपाईँको मिनिङ बुझ्नुपर्छ। के भने के हो? रेट कन्स्ट्यान्ट। रेट कन्स्ट्यान्ट, भेरी गुड। ए भने के हो? आर्हेनियस प्यारामिटर। आर्हेनियस फ्याक्टर। एक्सपोनेन्शियल फ्याक्टर। आर्हेनियस प्यारामिटर।
अर्को नाम प्री एक्सपोनेन्शियल आरएनएस फ्याक्टर पनि। अर्को फ्रिक्वेन्सी फ्याक्टर। अर्को प्री एक्सपोनेन्शियल फ्याक्टर। मसँग एउटा टिकट छ, के अरे दरबार हल थाहा छ? दरबार मार्गको दरबार हल। यस सर दरबार त्यो के भन्छ महँगो वाला के सोफा वाला कति पर्छ रे भाइ त्यसको? टिकट त लगेको छैन सर अहिलेसम्म कसरी थाहा हुन्छ। 1200 कति पर्छ त्यसको? एउटा मसँग दुईटा छ, कसैलाई चाहियो भने भन्नु, जानु हेरेर आउनु मुभी। दरबार मार्गको भन्नुभएको छ। मलाई दिनु सर आज। के सर? सर हजुर दरबार मार्गको भन्नुभएको। दरबार मलमा छ नि दरबार हल। सर हजुर यो इक्वेसन सम्झिनुपर्छ। यो सम्झिनुपर्छ। के इक्वल टु एई माइनस इए बाई आरटी। एई माइनस इए बाई आरटी के भने रेट कन्स्ट्यान्ट, ए भनेको आरएनएस प्यारामिटर, बुझ्यौ? इए भने के हो? एक्टिभेसन इनर्जी इनर्जी। सर एरहेनियस पैरामीटर। अब यो टर्म हो आरएनएस फ्याक्टर। आरएनएसले एउटा फ्याक्टर मतलब यो केही कुरो भने त्यसलाई फ्याक्टरको रूपमा भन्नुहुँदै हो। अब त्यति डिटेलमा गइराख्नु पर्दैन। टेम्परेचर केमा लिनुपर्छ? केल्भिनमा। आर इक्वल टु के हो? युनिभर्सल ग्यास कन्स्ट्यान्ट। हजुर ग्यास कन्स्ट्यान्ट हैन र? यस। स्पेलिङ पनि के लेखिरहेको छु? ग्यास कन्स्ट्यान्ट। यसको भ्यालु कति हुन्छ? 8.314 जूल पर केल्भिन पर मोल पर केल्भिन। अर्को भ्यालु 2 क्यालोरी पर मोल पर केल्भिन। ठिक छ हेर त। अब यो जुन छ नि ई को पावर, यो ई को पावर, यो पुरैको नाम के हो? यो यति के यति यो यतिको पुरैको नाम के हो थाहा छ? बोल्ट्जम्यानको त ई माइनस ए बाई आरटी। यो भने के हो थाहा छ? दिस इज एक्चुअली फ्र्याक्सन अफ मलिक्युल। फ्र्याक्सन अफ मलिक्युल। फ्र्याक्सन अफ मलिक्युल। फ्र्याक्सन अफ मलिक्युल ह्याभिङ इनर्जी। फ्र्याक्सन अफ मलिक्युल हैन, फ्र्याक्सन अफ मलिक्युल ह्याभिङ इनर्जी ग्रेटर देन इक्वल टु इए। यो हो कि हो? के भन्छ बाबु? फ्र्याक्सन अफ मलिक्युल ह्याभिङ इनर्जी ग्रेटर देन इक्वल टु इए और के भन्नु मिल्छ? और ह्याभिङ सफिसिएन्ट इनर्जी टु क्रस द ब्यारियर और इफेक्टिभ कोलिजन पनि भन्दा हुन्छ। बुझ्यौ? अब यो राम्ररी हेर त, यो नेगेटिभ साइन हो कि हैन राम्ररी बुझ है। मैले टेम्परेचर इन्क्रिज गरेँ भने के हुन्छ होला भने, टेम्परेचर इन्क्रिज गरेँ भने यो फ्याक्टर के हुन्छ होला? यो फ्याक्टर, यो टेम्परेचर इन्क्रिज गर्यो भने यो पुरै फ्याक्टर के हुन्छ होला? इन्क्रिज कि डिक्रिज? डिग्री हुन्छ। नै यो इए बाई आरटी के हुन्छ के? टेम्परेचर मैले इन्क्रिज गरेँ भने इए बाई आरटी के हुन्छ होला? इए बाई आरटी डिग्रिज इए बाई आरटी डिक्रिज हुन्छ। तर ई को पावर माइनस इए बाई आरटी के हुन्छ होला? ई को पावर इन्क्रिज हुन्छ। बुझ्यो? मैले खेल बुझिरहेको छु, मैले के भन्न खोजिरहेको छु? मैले टेम्परेचर इन्क्रिज गर्यो भने यो फ्याक्टर पनि यति मात्रै कि यो के हुन्छ होला? इन्भर्स छ नि त। टेम्परेचर इन्क्रिज गर्यो भने यो पुरै इए बाई आरटी भनेको के हुन्छ? डिक्रिज हुन्छ। टेम्परेचर इन्क्रिज, यो डिक्रिज। तर यो पुरै फ्याक्टर के हुन्छ होला? इन्क्रिज। नेगेटिभ साइन छ नि त भाइ। के हुन्छ? टेम्परेचर बढाउँदा कोलिजन इफेक्टिभ कोलिजन बढ्छ। हजुर यस सर बुझ्यो। बुझ्यौ? अब ध्यान दिएर सुन। टेम्परेचर इन्क्रिज गर्यो भने इए बाई आरटी के हुन्छ? डिक्रिज हुन्छ।
तर e को पावर माइनस EA by RT यो फ्याक्टर के हुन्छ भने इन्क्रिज हुन्छ के इक्वल टू के रे बाबु के इक्वल टू a के इक्वल टू a e को पावर माइनस EA by RT एकचोटि हेर त यो जुन टर्म छ नि यो के हो थाहा छ दिस इज युनिटलेस फ्र्याक्सन अफ मलिक्युल ह्याभिङ एनर्जी ग्रेटर एनर्जी यो भने के थाहा छ दिस इज युनिटलेस के भन्छ युनिट हुँदैन युनिटलेस भनेको के इक्वल टू के देखिरहेको छु ए देखिरहेको छु भनेको युनिट अफ के इक्वल टू के होला युनिट अफ ए युनिट अफ ए के थियो रे बाबु ए के थियो एरिनियस प्यारामिटर प्यारामिटर के थियो भन त एरिनियस प्यारामिटर फेरि भन्न के थियो भन त अब दुईटा साइड लग लियो है यो इक्वेसन दुईटा साइड लग माथि गर्दिन सुन दुईटा साइड लग लियो भने के हुन्छ एउटा रिलेसन आउँछ लग लियो भने लग के इक्वल टू लग ए माइनस EA बाई 2.303 RT यो फर्मुला पढाएछौ सर दुईटै साइड मैले के गरेँ लग लिइदिहालेँ दुईटै साइड मैले के गरिदिएँ लग लिइदिहालेँ लग इक्वल टू लग के इक्वल टू लग ए माइनस EA बाई 2.303 RT ठिक छ अब म टेम्परेचर फरक लिइरहेको छु भाइ टेम्परेचर फरक लिइरहेको छु हामीलाई के थाहा छ टेम्परेचर फरक भयो भने के को भ्यालु के हुन्छ चेन्ज हुन्छ है के को भ्यालु के हुन्छ चेन्ज हुन्छ लिएर म टेम्परेचर फरक लिइरहेको छु सो यो एट डिफ्रेन्ट टेम्परेचर्स हैन गाइज एट डिफ्रेन्ट टेम्परेचर्स लग K1 इक्वल टू लग A माइनस EA बाई 2.303 R T1 गर्न मिल्छ र त मिल्छ at temperature T1 यहाँ log K2 equal to log A minus EA by 2.303 R T2 ठीक छ र त ठीक छ सर दुईटैलाई माइनस गरिदियो भने माइनस यो इक्वेसन 1 बाट इक्वेसन 2 घटाइदियो भने log K1 by K2 भयो हेर त भयो EA by 2.303 R 1 by T2 minus 1 by T1 यो पनि गर्न मिल्यो अथवा तिमीले के गर्न मिल्छ थाहा छ log K1 by K2 होइन कि log K2 by Q1 गर log K2 by Q1 गर्यो भने के हुन्छ होला EA by 2.303 R 1 by T1 minus 1 by T2 ल भने यो बुझेको होइन फटाफट भन यस सर सो तिमीले एउटा रिलेसन यो याद गर्नु पर्यो एउटा रिलेसन तिमीले यो याद गर्नु पर्यो यो K इक्वल टु AE माइनस EA बाई RT याद गर्नु पर्यो त्यसपछि एउटा रिलेसन चाहिँ यो याद गर्नु पर्यो त्यसबाट रिलेसन चाहिँ यो याद गर्नु पर्यो यति चाहिँ याद गर्नु पर्यो एकचोटि हेर एकचोटि 1 मिनेटको टाइम दिइराछु सम्झ दिमागमा छाप त यो रिलेसन log K1 by K2 इक्वल टु EA बाई यो याद हुनुपर्छ यो रिलेसन मलाई भन्दा बाबु रेट कन्स्ट्यान्ट छ नि के कुन फ्याक्टरले चेन्ज गर्छ होला रेट कन्स्ट्यान्टको भ्यालुलाई TC टेम्परेचर र क्याटलिस्टले कसरी चेन्ज गर्छ same as rate of reaction. सेम एज रेट अफ रिएक्सन टेम्परेचरले कसरी चेन्ज यसरी चेन्ज गर्छ यसरी यो रिलेसनबाट एउटा न्युमेरिकल दिन्छु ठ्याक्कै बुझिहाल्छु यो टेम्परेचरमा यो भ्यालु हो K1 को भनेपछि यो टेम्परेचरमा कति होल यो फर्मुलाबाट निस्किन्छ कि निस्किन्न रे बाबु निस्किन्छ एउटा न्युमेरिकल गरौँ न त्यसलाई फिलै आइहाल्छ अर्को हेर एट 550 केल्भिन टेम्परेचर रेट कन्स्ट्यान्ट इज आज बेलुका चाहिँ नगरकोट जाने कुरो भइरहेछ टिचरहरू सबैजना सो हेरौँ आज बेलुका क्लास हुँदैन भन्नु भएको सर सबैजना गयो भने त हुँदैन भन्न खोजे हो ठीक बा सर हुन्छ सर रिभिजन गर्ने ए भोलि एन्ड एट 560 केल्भिन टेम्परेचर सिटी कहाँबाट आछ रेट कन्स्ट्यान्ट इज
एटोमिक स्ट्रक्चर डिटेलमै पढ्ने कि ठिक ठिकै पढ्ने हो? पढ्ने सर डिटेलमा सर। मै हान्दिनँ सर। डिटेलमा सर। अब मेरो अब खासै अर्को विकदेखि क्लास छैन, दिउँसो सधैँ क्लास हुन्छ अब। हुन्छ सर हुन्छ। सर फिजिक्समा एकचोटि पढ्या सर त्यो होला फिजिक्सको नि क्वेसन सल्भ भइरहेको ए भइरह सर जम्मै भइरहेको छ कि ल त्यसरी नै पढाउँछु। ल 14 वटा सर लेक्चर। ल एट 550 केल्भिन टेम्परेचर होइन, रेट कन्स्ट्यान्टको भ्यालु चाहिँ दिइरहेछ। एन्ड एट 560 केल्भिन टेम्परेचर रेट कन्स्ट्यान्ट इज यति, फाइन्ड इए भनिरहेछ, इए निकाल भनिरहेछ। सक्छौ? हाम्रो रिलेसन थाहा छ त हामीलाई। ओ बाबु रे लग k2 by k1 is equal to EA by 2.303 R 1 by T1 minus 1 by T2. 1 by T1 minus 1 by T2. के गर्ने, भ्यालु पुटिङ आन्सर लुटिङ गर्ने त हो नि, हो कि भन? हो सर हो। पुरा प्रोग्राममा जान भने फर्मल भएर जानुपर्छ। ज्याओ निकाल, कति आन्सर आउँछ होला? निकाल्यो? अप्सन दिइरहेको छु। 177 किलो यो लग भएर नि थाहा सक्दैन। अप्सन के राख्नु भएको थियो सर? .25 into 10 to the power 5 सर।
डी हेलो हेलो। मेरोमा सर अप्सन नै देखेको छैन सर। ए भाइ यो मेरो आइप्याडमा के भयो यार? मैले अप्सन नै हेरिरहेको छैन सर। साइडमा छ त अप्सन। ए भाइ हेलो हेलो। सर मेरोमा अप्सन नै हेरिरहेको छैन। ए त्यो यो आइप्याडको नेटै खै के भएर चाहिँ म कि त्यो बोलेछु कोही बोली पनि राखेन। ल्यापटपबाट उ गरेर मैले गरेँ। ल हेर आयो हेर तब। स्क्रिन नै गयो छैन गयो। सर। गयो स्क्रिन। आयो होला। आयो सर। सेर त मैले अप्सन दिएको छु क्या तिमीलाई। यो क्वेसन त सार्यो नि पुरै क्वेसन। यस सर यस सर इन्शाल्लाह। यो फर्मुला छ नि लग k2/k1 इक्वल टु a/2.301 फर्मुला हो। भ्यालु पुटिङ आन्सर लुटिङ गरेर यो अप्सन्सहरू हो के 177 आउँछ सर। निकाल्यो निकाल्यो सर क्यालकुलेसन गर्दाखेरि त्यही आएछ। यही आन्सर हो। यस सर। अब हेर क्यालकुलेसन गर्न सर। क्यालकुलेसन गर न आफै नानी। मलाई नि कहाँ आउँछ त? मभन्दा बढी तिमीलाई आउँछ नि। म त प्रोसेस बताइदिने हो कि भन त भाइ। मेरो काम हो सर। क्यालकुलेसन गर्ने होइन नि त नानी। भन त यो यहाँ यो कचाक कचाक गर। यो यहाँ 2 हुन्छ। यो लग 2 भयो। लग 2 अनि 2.3 2.303 मा आर को भ्यालु राख्दाखेरि यहाँ आइसक्यो। अर्को भ्यालु राख। यो निकाल्देऊ। नराखेँ मैले। यो निकाल्देऊ। कस्तो बोलो। अब हेर यो जुन रिलेसन छ नि हाम्रो यो रिलेसनलाई टी हाफको टर्ममा पनि लेख्न मिल्छ। कसरी लेख्न मिल्छ हेर। टी हाफ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ 1/k हुन्छ। मतलब इन्भर्सली प्रोपोर्सनल टु के भनौँ न होइन रेट कन्स्ट्यान्टसँग। सो अघि लग k2/k1 थियो भने यहाँ के लेख्नु लग टी हाफ 1 लेख्नु पर्यो। टी हाफ 1 लेख्नु पर्यो। टी हाफ 1 लेख्नु पर्यो होइन। टी हाफ 1 by t half 2 is equal to a by 2.303 r bracket 1/t1 यो बुझ्यौ? यस सर यस सर। यसलाई मैले के को टर्ममा लेखिदिएँ टी हाफको टर्ममा लेखिदिएँ। एउटा अर्को क्वेसन दिइरहेको छु ल्याएर। for the decomposition of hydrocarbon है k is equal to 4.5 into 10 को पावर -11 यो के को भ्यालु थाहा छ? एरिनेस प्यारामिटरको। यस यसको अनि यो त यस ल के इज इक्वल टु AE minus EA by RT भनेको थिएँ मैले। AE minus EA by RT AE minus EA by EA minus RT के थियो? युनिट लेस थियो कि थिएन भन त? युनिट अफ के इज इक्वल टु युनिट अफ ए थियो कि थिएन भन त? थियो। यहाँ चाहिँ पर सेकेन्ड दिइरहेछ। यहाँ के दिइरहेछ? पर सेकेन्ड। ल E माइनस होइन E माइनस 2000/t पर सेकेन्ड भनिरहेछ। के भनिरहेछ? पर सेकेन्ड। सो मलाई भन बाबु नानीहरू यो युनिट पर सेकेन्ड दिइरहेछ। यो त युनिटलेस हो। दिस इज द युनिटलेस भनेको यो के इज इक्वल टु ए। अब तिमीले के निकाल्न भनिरहेछ ल्याएर? के निकाल्न भनिरहेछ? देन फाइन्ड आउट भनिरहेछ। फर्स्टमा भ्यालु अफ आर्हेनियस कन्स्ट्यान्ट। भ्यालु अफ के भन्नु? आर्हेनियस कन्स्ट्यान्ट। ल आर्हेनियस कन्स्ट्यान्टको भ्यालु कति होला भन त? यो रिलेसनसँग म्याच गराइदिनु। के इज इक्वल टु AE माइनस EA बाई RT। यही हो। यो यति के हो? युनिटलेस। यति के भने युनिटलेस भनेको के को युनिट भनेको ए को युनिट। के को युनिट भनेको ए को युनिट। भ्यालु अफ आर्हेनियस कन्स्ट्यान्ट कति होला? 4.5 10 को पावर -11 पर सेकेन्ड होला कि नहोला भन फटाफट। यस सर। अर्डर अफ रियाक्सन के होला? फर्स्ट अर्डर। कसरी? पर सेकेन्ड छ नि त। पर सेकेन्ड छ नि त। भ्यालु अफ EA इन किलो क्यालोरी थाहा छ? EA बाई RT इक्वल टु 2000/t हुन्छ कि हुँदैन?
Yes, sir. Therefore, EA is equal to 2000 into R भयो कि भएन? ए भाइ बोल न। भयो भनेको 2000 into 2 भयो कि भएन? मैले R को भ्यालु लेखाएको छु किलो क्यालोरीमा 2 हुन्छ। हो त है डिभाइड बाई 1000 गर्नु पर्यो। ठिक छ म। Yes, sir. अब किलो क्यालोरीमा निकाल्नु पर्यो हैन? 2000 into 2 by 1000 के हुन्छ होला भन? 4 4 किलो किलो क्यालोरी। किन किलो क्यालोरीमा सोधिरहेछ नि त। बुझ्यौ गाइज? हेलो हेलो। Yes, sir. यस्तो Yes, sir. यति चाहिँ हामीले बुझ्नुपर्छ यसमा। खासै न्युमेरिकल त नसोध्ला त्यही पनि हल्का मैले जानकारी चाहिँ गराउनु चाहिँ गराइदिएँ। सर एकछिन स्लाइड देखाइदिनु। खालि तिमीले एउटा लाइन चाहिँ के बुझ्यो भन्दाखेरि रेट कन्स्ट्यान्टको भ्याल्यु टेम्परेचर र कोफिसियन्टमा डिपेन्ड गर्छ। फरक फरक टेम्परेचरमा रेट कन्स्ट्यान्टको भ्याल्यु के हुन्छ? फरक फरक हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अब एउटा सानो टर्म बुझ्नुपर्छ हामीले। के अरे के बुझ्नुपर्छ भन्दाखेरि टेम्परेचर कोफिसियन्ट एउटा इम्पोर्टेन्ट टर्म हो, टेम्परेचर कोफिसियन्ट भनेर। हरेक 10 डिग्री सेल्सियस इन्क्रिज गर्दाखेरि रेट अफ रिएक्सन के हुन्छ? डबल हुँदै जान्छ के टेम्परेचर कोफिसियन्ट। म्यू के भन्छ बाबु रे? म्यू टेम्परेचर कोफिसियन्ट म्यू। यहाँ पनि क्वेसन सोधिरहेको हुन्छ कि कहिले काहीँ जाँचमा। व्हेन टेम्प सुनेछौ यो टर्म सुनेछौ? Yes, sir. व्हेन टेम्परेचर अफ अ रिएक्सन कुनै पनि रिएक्सनको टेम्परेचर इन्क्रिजेस बाई 10 डिग्री सेन्टिग्रेड then rate of reaction or rate constant भन्ने पनि हुन्छ। Become double. almost becomes double. Let at a temperature T rate constant is K1 and at a temperature T plus 10 के होला भन त? सर यो डबल कसरी भयो? यो रिलेसन हो, याद गर्यो। यो यसको ऊ चाहिँ कसरी आयो हामीले पढ्नु पर्दैन, यो सम्झिने हो। Sir, experimental हो कि? एक्सपेरिमेन्टलै हो। सुन, let at temperature T rate constant is K1 and at temperature T plus 10 rate constant is K2. Therefore mu is equal to के हुन्छ? mu is equal to K2 by K1 is equal to 2 by 1 हुन्छ के। बुझ्यौ? एउटा न्युमेरिकल भेर्सेस ठ्याक्क फिल आउँछ तिमीलाई। एउटा न्युमेरिकल गरौँ। हामी के बुझौँ भन्दाखेरि 10 डिग्री बढायो भने टेम्परेचर अफ रिएक्सन अथवा रेट कन्स्टेन्ट डबल भइदिन्छ। यति बुझ्यो? यो एक लाइन बुझ्यो भाइ? Yes, sir. Calculate rate at temperature 47 degrees Celsius. If rate at 27 degrees Celsius is 2 into 10 को power -3 molar per second. सुना, calculate rate at temperature 47 degrees Celsius if rate at 27 degrees Celsius is 80. मलाई भन 27 मा रेट 80 छ भने 47 डिग्री सेल्सियसमा कति होला? 10 मा डबल, अर्को 10 मा अर्को डबल गर। 80 into 10 को power -3. बुझ्यौ? Yes, sir. ल न 7 37 भयो भने के हुन्छ भन त? 27 मा R हुन्छ, 27 बाट 37 मा जाँदा 2R हुन्छ। 27 टुवार हुन्छ। बुझ्यौ? 47 बाट यहाँबाट
4R अब भनेको 4 into 2 into 10 to the 1 minus 3. के त बोल न यार Yes, so. ल आजको लागि लास्ट क्वेसन के क्वेसन भन बाबु लास्ट क्वेसन भन सर भन्ने मान्छे भन यो 4 कसलाई के भन्नुभयो के रे फर्मुला छ यसको फर्मुला हैन के बुझ्यो भन्दाखेरि हरेक 10 डिग्री सेल्सियस बढाउँदाखेरि रेट अफ रिएक्सन डबल डबल हुँदै जान्छ भन्न खोजे हो के मतलब 27 मा आर छ भने 37 मा के हुन्छ 2R हुन्छ 47 मा के हुन्छ 4R हुन्छ के हरेक 10 डिग्री सेल्सियस बढाउँदाखेरि डबल डबल हुँदै जान्छ के अब एउटा क्वेशन दिन्छ र for a reaction rate of reaction at 10 degree Celsius is R1 दिइरा छ है त how many times ROR how many times ROR will change if temperature increases by 60 increases to and increases by 60 तो ध्यान दिसु न अब ध्यान दिसु 60 डिग्रीले बढायो भने रेट अफ रिएक्सन के हुन्छ ल र मलाई न 10 मा R1 थियो ल 10 बाट 20 गयो भने 2R1 मैले 10 बढाइसके है यसरी 60 सम्म जानु पर्यो है 6R हुन्छ ल न ठिक छ सर 20 बाट 30 मा गयो के हुन्छ ल 4R1 हो 30 बाट 40 मा गयो 8R1 40 बाट 50 मा गयो 16 50 बाट 60 मा गयो 32 32 सुन अहिलेसम्म हामीले के गरेछौँ 50 मा त बढाछौँ सुरुमै 10 थियो नि त भाइ yes so इन्क्रिजेस बाई 60 भनिरहेछौँ 70 सम्म पुग्नु पर्यो कि परेन पर्यो भनेपछि 64 R1 ओ मेरे भाई आंसर क्या होगा रे वाह 64 2 power 6 गरे नै हुन्छ नि हजुर 2 power 6 अरे भाइ जो बुझाइरहेछ के बाहिर 2 मा ल सुन यहाँ चाहिँ बाई नम्बर इन्क्रिजेस 260 भने भए हामी यहाँसम्म गर्थ्यौँ 32 R1 हुन्छ 60 सम्म 32 R1 हुन्छ आन्सर गेटिङ माई पोइन्ट्स तिमीहरू खाली कुरा के बुझ्नु पर्यो भन्दाखेरि हरेक 10 डिग्री सेल्सियसमा रेट अफ रिएक्सन डबल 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 हुँदै जान्छ कि त्यसैलाई भन्छ टेम्परेचर कोएफिसिएन्ट भन्छ खत्तम बाबु सर हजुर मेरो कपी सक्यो सर अब त छैन नि कपी सक्यो यस छैन भाइ अब एटोमिक अब जान्छु म कलेजको प्रोग्राममा बाई बाई